Hello and morning, welcome back to my vlog again. म चाहिँ अहिले यहाँ प्लास्टिक वेल्डिङ गर्न आउँदैछु है। म चाहिँ त्यही हो हिजोको भिडियो लिएर आएर अब आज प्लास्टिक वेल्डिङहरू गर्दैछु। यहाँ सोल्टी मोडमा हो, बजरङ्गी वर्कसप एन्ड प्लास्टिक वेल्डिङ हो है। प्लास्टिक वेल्डिङ नि हुन्छ, बाइक सर्भिसिङ नि हुन्छ। बाइकको चाहिँ खिया नलाको पार्ट केही छैन, सबै बनाउनु पर्छ। हाम्रो बजरङ्गीको दाइ चाहिँ हो, बजरङ्गी दाइ हो तपाईँ? राजीव दाइ है, हाम्रो राकेश दाइ। बाइक चाहिँ हो पछाडि बन्दैछ। अब आज म अलमोस्ट सकेसम्म सब बनाउने आज यो बाइक। हल्का पैसा बोकेर आएको छु बाइक बनाउनलाई। त्यही हो, म देखाउँदै गर्छु, हेर्दै गर्नु होला। अब चाहिँ यो सिट बनाउन जाँदैछु म। सिट हेर्नु होला, यस्तो भएको छ सिटको हालत पनि। यही हो रहेछ। ल सिट बनाउँदा पनि भन्न पाएको छैन आइपुगेछ यार। गणेश सिट हुड वर्कसप को हो यहाँको? यहाँ सिट चाहिँ यो हो यो होइन, यहीँ रहेछ यार सिट बनाउनु। यहीँ छेउमै, खोला छेउमै रहेछ। पसलमा त मान्छे नरहेछ है, त्यही भएर हामी त फोन हानेको, नम्बर बोर्ड हेरेर त्यो पनि उठाएन मान्छेले। अब त्यही भएर अब पुलिसरै जाँदैछौँ। त्यो सिट कालो रातो हाल्नु पऱ्यो कि रातो सेतो हाल्नु दाइ? ल भन्नु त, तपाईँ जुन भन्यो त्यही हाल्नु मेरो दाइले। दाइ साउनी कुन त तपाईँ जुन भन्यो त्यही कालो रातो कि सेतो रातो? ल भन्नु। ग्राफिक्स त फेरि निलो हो दाइ? कालो हो? ल ठिक छ। र कालोमा निलो यसो बिस्तारो हाल्नु पऱ्यो है त। फेरि बाइक चाहिँ बिलबुकमा रातो सेतो हो नि त फेरि। रिमिक्स डिजे डिजे डिजे। खोलाको बाटोमा हिँड्न मजा आइरहेछ। खासै गनाएको छैन, ठिकै बनाइरहेछ। पहिलाको अब जक्सनहरू हो सबै, के भन्नु, सब भन्नु क्या हो। अब यहाँ कालीमाटी एरिया निस्क्यो हामी। यो होलसेल एरिया, खाद्यान्नको होलसेल एरिया हो यो। ननस्टप बोलेर गइदिउँ क्या हो म आज, तर भयो धेरै नबोलौँ होला। म अहिले फेरि चाहिँ चाहिने ठाउँमा बोल्छु है। म चाहिँ अहिले फेरि अर्को सिट चाहिँ महाकाल सिट कभर वेट्स नामै भयो। त्यो चाहिँ पुलिसहरूमै हो है। पुलिसमा जस कार मोडिफाई गर्नेहरू टन्ने भएर यस्तो सिटहरूको पनि टन्नै छ होला। 20वटा त होला सिट बनाउनुमा। यहाँ राम्रै रहेछ, नयाँ हो है यो चाहिँ। म चाहिँ आएको थिइनँ। यहाँको उस्ताद चाहिँ गाडीको सिट हाल्दैछ। र गाइज म चाहिँ अहिले त्यही प्लास्टिक वेल्डिङ गर्ने ठाउँमा जाँदैछु बाइक लिनलाई। यो गल्लीमा हो है, सर्टकटहरू छ हाम्रो यहाँ चाहिँ। अब गाडी हो ए, वान अफ द बेस्ट रिकन्डिसन, ओल्ड रिकन्डिसन हो है नेपालको। स्पोर्ट्स बाइकहरू बेचिरहेको छैन हामी बचाउने बेला। ए मजाले चिल्याक्स पारामा ट्राफिक त्यही छ है। बिना हेलमेट आइदिरहेको रहेछु, केही छैन सुनिल छ। पर्मिट ड्राइभ पनि त्यहीँ रहेछ। म केटाहरूलाई भेट्न जानु पऱ्यो नि त होइन। अहिले चाहिँ बाइक चाहिँ केही भएको छैन रहेछ है। दाइले भित्र गर्दै हुनु होला चाहिँ के भएको थियो हामी अब थाहा हुन्छ। दाइले मस्त हान्दिलो मारिरहेको छ।
टुर्नामेन्टमा कति पैसा लिएर गयो त? हजुर दाइ कति पैसा लिएर गयो भने क्या टुर्नामेन्टमा? टुर्नामेन्टमा कहाँ टुर्नामेन्ट खेलेन मैले टुर्नामेन्ट खेल्यो होइन? म तास खेलेँ तास होइन नि टुर्नामेन्ट नै भएको थियो भाग्यो नि कि तपाईँले भाग लिनुभयो लिएन दिनेश्वरको एउटा भाइले जितेर लग्यो भन्थ्यो को भाइ खैको के हो नाम नाम पनि थाहा छैन म गएकै थिइनँ त्यो टुर्नामेन्टमा त्यसले भनेर सोधिरहेको थियो जानुपर्छ नि दाइ टाइम पास हुन्छ त्यसले नै काम छोडेर कहाँ जाने ए कामै छोडेर स्नोकर खेलेर त बस्नु भएन होइन गएको भाइ त्यो भाइले लाँदैन थियो म आइसकेँ यहाँ हाम्रो उस्तादहरू चाहिँ यहाँ छ सिट बनाउने उस्तादहरू अहिले चाहिँ म सुनिलसँग आएको छु जय बाबा विश्वकर्मा मस्त मलाई होइन चिटिक्क पछाडिको सिट चाहिँ भएको अवस्था अगाडिको सिट नै हुँदैछ सिट बनाएको चाहिँ मैले भनिसकेँ होइन कता भनेर जय महाकाल सिट कभर सेन्टर एट कुलेश्वर स्माइल स्माइल दाँत मारी दाँत Okay, let's go. त गाइस बाइकको सिट लिएर आयो होइन प्लास्टिक वेल्डिङ पनि भइसक्यो अब फिट गर्ने अनि त्यसपछि फिट गरेपछि अब ग्राफिक्स हाल्ने छ अब त्यही हो धेरै त छैन अब काम अब टायर मेडजिलर हाल्नु मन थियो हेरौँ के हुन्छ दाइ चाहिँ यहाँ बिजी हुनुहुन्छ है यो बाइक स्कुटी गर्नलाई अब यो फिटिङ मै गर्छु अब फिटिङ गर्दा भिडियो खिच्दा त मिलेन है त्यो उता राख्ने पारि त्यही भएर म चाहिँ अब एकछिन भिडियो अफ गरेर ल हेडलाइटमा स्मोक हाल्ने कार्यक्रम भइरहेछ हाम्रो ऱ्यापर बोय करण आज उसको बर्थडे पनि हो है ह्याप्पी बर्थडे भनेर के सुनिरहेको छु मैले चाहिँ भन्नु अब आफै नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल